कि मापसी गरेपछि स्टेयरिङ छुँदै नछुने म विनम्र अनुरोध गर्छु यो कुरोलाई र अर्को चाहिँ अब ट्राफिकले चाहिँ मापसी चेक गर्नलाई चाहिँ अलिकति हल्का गर्छ अब चाहिँ खाऊँ भन्ने खालको यदाकदा त्यो कुरो पनि मैले सुनेको छु त्यसकारण त्यो नगर्नुहोस् यो यातायात साधन सवारी साधनलाई व्यवस्थापन र सहजीकरण गर्नुको लागि र यात्रु उपभोक्तालाई व्यवस्थापन गर्नुको लागि त्यहाँ चालक व्यवसायहरूलाई जुन मार्का परेका विषयमा सहजीकरण गर्नको लागि हामी लाग्नुपर्छ भन्ने कुराको संयुक्त आवाज जाओस् भन्ने मेरो चाहिँ विनम्रतापूर्वक सरकारको निकायलाई पोजिटिभ ढङ्गको मेरो यो सन्देश हो मेरो अनुरोध पनि हो सवारी साधनहरू कोचाकोच नहोस् सवारी साधनमा मान्छेहरूको चाहिँ भिडाभिड भयो भने यसको जोखिम बढ्ने हुन्छ र ती सवारी साधनहरू पनि के भने स्वास्थ्यको दृष्टिले पनि ठिक हुनुपर्छ भन्ने कुरालाई पनि हामीले साइड बाई साइड हेर्नुपर्ने हुन्छ सवारीहरू सबै सवारीहरू सडकमा चढुन् र यात्रुहरू सहज रूपले यात्रा गरून् यो अहिलेको एउटा चाहिँ आतंक सिर्जना भइरहेको अवस्थामा हामी सबै चालक परिचालक र यात्रु उपभोक्तालाई उच्च मनोबलका साथ यात्रा गरौँ भन्ने हामी हाम्रो सोचाइ छ हाम्रो त्यसको उद्देश्य पनि त्यही हो त्यसमा हामी लागि पनि परेका छौँ खटी पनि परेका छौँ र तपाईँले मापसी गरेर चलाउनु भएको छ कि छैन भनेर हामीले चेक नै गर्न नपरोस् हाम्रो आग्रह त्यो हो हामीले चाहिँ कुनै पनि हालतमा प्रहरीले तपाईँलाई चेक गर्ने अवस्था नै नआओस् त्यसमा त्योतर्फ चाहिँ लाग्नुहोस् भनेर म विशेष अनुरोध गर्दछु स्वागत छ हजुरलाई सुनाउने धन्यवाद अब यो विश्वभरि कोरोनाको एउटा आतंक छ नेपालमा चाहिँ अहिलेसम्म आइसकेको त छैन तर मनोवैज्ञानिक रूपमा मान्छेहरू त्रसित छन् सार्वजनिक बसमा मान्छेहरू भिडभाड गरेर यात्रा गर्न बाध्य छन् त्यसमा ट्राफिक प्रहरीले कस्तो खालको सजगता अप्नाएको छ अब यो जुन कोरोनाको विषयमा अहिले विश्वभरिको जुन कुरा छ र यो सम्बन्धमा लकिली अब हाम्रो देशमा यो अहिलेसम्म फाइन्ड आउट भएको छैन र यस विषयमा प्रिकसनका कुराहरू सावधानी अप्नाउनु पर्ने कुराहरू चाहिँ धेरै चर्चा भइराखेको छ जो हामी सबैलाई थाहा छ र सरकारी तवरबाट पनि आम नागरिकहरूलाई कोरोनाबाट बच्नको लागि चाहिँ के कस्तोहरू चाहिँ उपाय गर्नुपर्छ भन्ने कुराहरू बारम्बार चाहिँ जानकारीहरू आइराखेको छ र यहाँहरू जस्तो मिडियाले पनि नागरिकहरूलाई चाहिँ सचेत बनाउने कुराहरू गरिरहनु भएको छ र त्यसको चाहिँ असर भनेको जस्तो हामी जो सुरक्षाकर्मी छौँ र सुरक्षाकर्मीहरूले डे टु डे प्रत्यक्ष नागरिकसँग सम्पर्कमा रहेर गर्नुपर्ने कामहरूलाई सम्पादन गर्नको लागि चाहिँ अब हामीले पनि यो कुरामा चाहिँ धेरै नै ख्याल गर्नुपर्छ भन्ने कुरा हो र यस सम्बन्धमा कोरोनाको विषयलाई लिएर हाम्रा काम कारवाहीहरू कसरी सावधानीपूर्वक गर्नुपर्छ भन्ने सम्बन्धमा हामीलाई सरकारबाट पनि निर्देशन छ प्रहरी प्रधान कार्यालयबाट पनि सर्कुलर जारी छ र साथै हामीले पनि यहाँको जुन अहिले हामी उपत्यका ट्राफिक महाशाखा र त्यस अन्तर्गतका जति पनि कर्मचारीहरू छ सबैले चाहिँ के कसरी काम गर्नुपर्छ भन्ने सम्बन्धमा हामीले बहुत सावधानी अप्नाइराखेको छौँ र ती विषयहरू भनेको पहिलो कुरा त आम नागरिकहरूको जस्तै ट्राफिक प्रहरी पनि आफैमा सजग हुनुपर्छ र जुन कुरा चाहिँ कोरोनाको सम्बन्धमा त्यो जोखिमबाट बच्नको लागि पालन गर्नुपर्ने कुराहरू छ आम नागरिकहरूलाई जुन सचेतनाका कुरा छन् ती कुरा हामीलाई पनि लागू हुन्छन् र हाम्रो अधिकृत जवानले ती कुराहरूलाई चाहिँ ख्याल गर्नुपर्छ भन्ने हो र त्यही बमोजिम हामीले चाहिँ मातहतलाई चाहिँ ब्रिफिङ गरिराखेको छौँ र सबैलाई चाहिँ मास्क लगाउनै पर्ने अब त्यसमा भएन ट्राफिकले पन्जा पनि लगाउँछ चस्मा पनि लगाउँछ र त्यस्तै हामी डेली हामीले चाहिँ हाम्रो ब्यारेकमा बस्दा या चाहिँ हाम्रो कहीँ घरमा बस्दा हिँड्दा डुल्दा र कामहरू गर्दाखेरि चाहिँ जुन जुन सावधानी अप्नाउनु पर्ने त्यो गर्नको लागि हामीले निर्देशन गरेको छौँ त्यस्तै गरिकन डेली अब छिनछिनमा चाहिँ हात धुने साबुन पानीले हात धुने सेनिटाइजरको चाहिँ प्रयोग गर्ने अनि पब्लिक को सामुमा चाहिँ सावधानीपूर्वक प्रस्तुत हुने अनि भिडभाड म्यानेज गर्ने कुराहरूमा चाहिँ ख्याल गर्ने र भिडभाड नहुनको लागि चाहिँ सरकारबाट निर्देशन भइसकेको छ र भिडभाडका कार्यक्रमहरू हुँदैनन् तर पनि कतिपय अवस्थामा चाहिँ विभिन्न कारणले चाहिँ भिडभाडलाई हामीले फेस गर्नुपर्ने हुन्छ र त्यो फेस गर्ने टाइममा पनि हामीले सावधानी अप्नाउनु पर्ने कुराहरू हामी भनिआएका छौँ
र त्यस्तै अर्को यो जुन मादक पदार्थ सेवन गर्ने विशेष जुन ट्राफिकसँग जोडिएको विषय त्यसलाई पनि हामीले डाइरेक्ट चाहिँ मुखामुख गरेर फुक्न लगाएर त्यो कुनै हालतमा गर्नु हुँदैन भन्ने कुरा निर्देशन गरिसकेका छौँ र अर्को चाहिँ जुन मेसिनबाट गर्ने कुरालाई पनि मादक पदार्थ सेवन नगरी नहुने कन्डिसनमा मात्रै होइन अत्यावश्यक भयो भने मात्रै त्यो चेक जाँच गर्ने र त्यो चेक जाँच गर्नुपर्दा पनि मेसिनले चाहिँ अलिकति डिस्टेन्स राखेर सावधानीपूर्वक चाहिँ त्यो चाहिँ चेक जाँच गर्ने भन्ने चाहिँ हाम्रो निर्देशन छ त्यो बमोजिम चाहिँ कामहरू भइराखेको छ र यसको अलावा हामीले चाहिँ जति पनि भेहिकलहरूमा प्यासेन्जरहरू हुनुहुन्छ उहाँहरूको सुरक्षालाई पनि हामीले चाहिँ ध्यान दिनुपर्ने हुन्छ र त्यसको लागि चाहिँ सवारी साधनहरू कोचाकोच नहोस् सवारी साधनमा मान्छेहरूको चाहिँ भिडाभिड भयो भने यसको जोखिम बढ्ने हुन्छ र ती सवारी साधनहरू पनि के भने स्वास्थ्यको दृष्टिले पनि ठिक हुनुपर्छ भन्ने कुरालाई पनि हामीले साइड बाई साइड हेर्नुपर्ने हुन्छ र त्यो अनुसार आजै मात्रै हामीले उपत्यकामा भएका जुन चाहिँ बस व्यवसायीहरू हाम्रो चाहिँ यातायात व्यवसाय महासङ्घका चाहिँ वरिष्ठ चाहिँ पदाधिकारीज्यूहरू र हामी बसेर छलफल गऱ्यौँ र उपत्यकाका जुन सवारी साधनहरूमा भिडभाड नहोस् भन्नको लागि यातायात व्यवसायहरूले चाहिँ केही गाडीहरू थप्ने कुरा पनि उहाँहरूले चाहिँ गर्नुभएको छ त्यस्तै गरिकन चालक सहचालकहरूले मास्कको प्रयोग गर्ने र गाडीलाई भिडभाड हुन नदिने र त्योलाई चाहिँ सफा गरिरहने सेनिटाइज गरिरहने भन्ने खालका कुराहरूमा पनि हाम्रो छलफल र सहमति भएको छन् र मलाई लाग्छ त्यो अनुसारको चाहिँ व्यवसायहरूको तर्फबाट पनि आफूले चलाएका भेहिकलहरूलाई चाहिँ अहिलेको अवस्था अनुसार चाहिँ स्वस्थ राख्ने र जोखिम मुक्त बनाउने कामहरू उहाँहरूले गर्नुहुनेछ र हामीले ट्राफिकिङको काम गर्दाखेरि र सुरक्षाको काम गर्दा पनि यी सावधानीका कुराहरूलाई चाहिँ हामीले ध्यान दिएर काम गर्छौँ भनेको जस्तो सार्वजनिक यातायातमा जुन खालको भिडभाड थियो त्यो चाहिँ अब नियन्त्रण हुन्छ अब यो बिस्तारै नियन्त्रण हुन्छ र यो हुनको लागि चाहिँ आम नागरिकहरूलाई यहाँहरू मार्फतै म अनुरोध गर्दछु कि हामीले चाहिँ भिडभाड हुने गाडीमा नचढौँ किनभने दुर्गम ठाउँहरूमा तराईका देहात ठाउँहरूमा पहाडी बेल्टहरूमा मान्छे आधी घन्टा दुई घन्टा कुरेर पनि गाडी चढिराखेको हुन्छ भिडभाड नहोस् भन्ने कुरामा त्यहाँ सावधानी हुन्छ भने एउटा सहर हो यहाँ चाहिँ दुई तिन मिनटमा तिन मिनटमा गाडीहरू आइराखेको हुन्छ त्यस कारण चाहिँ भिडभाडको गाडीमा नचढौँ बरु खाली भएको गाडीमा चाहिँ सावधानीपूर्वक चढौँ भनेर पनि म अनुरोध गर्दछु किनभने सहरमा गाडीको खाँचो हुँदैन र एक दुई मिनट चाहिँ हामी चाँडै जानु छ भने अलिक अगाडि घरबाट निस्क्यौँ ताकि गाडीमा भिडभाड नहोस् यो कुरो आम नागरिकहरूले पनि सोच दिनुपर्छ र नागरिकहरूले चाहिँ सबैले अनिवार्य रूपमा मास्क लगाइदिने र भिडभाड हुने अवस्थाबाट नागरिक पनि सचेत भइदिने र कहीँ भिडभाड छ भने ट्राफिक प्रहरीलाई फोन गर्ने सम्पर्क गर्ने 103 नम्बरमा कि यहाँ समस्या छ यहाँ चाहिँ जोखिम हुनसक्छ भनेर हामीलाई उहाँहरूले घचघच्याउन सक्नुहुन्छ हामी 24 घन्टा तयार छौँ उहाँहरूको सेवाको लागि र त्यस्तो चाहिँ बढी भिडभाड हुने र कोचाकोच हुने स्थितिलाई चाहिँ हामी स्ट्रिक्टली रोक्ने हिसाबमा छौँ त्यो खालको कुरो चाहिँ व्यवसायहरूसँग पनि हामीले गरिसकेका छौँ जस्तै मापसेको सन्दर्भमा तपाईँले केही कुरा भन्नुभयो केही दिन अगाडि चाहिँ मापसे चाहिँ ट्राफिक प्रहरीले सजगताको लागि नगर्ने र नागरिकहरूलाई आफै सचेत हुन आग्रह पनि गरेको थियो यो फेरि अब अलिकति डिस्टेन्स राखेर चेक गर्ने भन्ने कुरा हो होइन यो हामीले के भने हाम्रो उद्देश्य त हामी जरिमाना गरौँ भन्ने हाम्रो रहर होइन र दोस्रो कुरा भनेको मापसे गरेर सवारी साधन चलाउनु नै हुँदैन मापसे गरेर सवारी साधन चलाउनु हुँदैन भन्ने कुरा चाहिँ सर्वव्यापी भएको छ होइन यो कुरो चाहिँ यसरी सबैमा जानकारी भएपछि प्रत्येक नागरिकले मापसे गरेर सवारी चालन साधन चलाउनु हुँदैन मेरो अनुरोध र अहिलेको अवस्थामा जुन कोरोना भाइरसको चाहिँ जुन एउटा जोखिम छ त्यो जोखिमबाट बस्न पनि जो चालकहरू पहिला मापसे गर्नुहुन्थ्यो उहाँहरूले चटक्कै छोड्न जरुरी छ कि मापसे गरेपछि स्टेयरिङ छुँदै नछुने म विनम्र अनुरोध गर्छु यो कुरोलाई र अर्को चाहिँ अब ट्राफिकले चाहिँ मापसे चेक गर्नलाई चाहिँ अलिकति हल्का गर्छ अब चाहिँ खाऊँ भन्ने खालको यदा कदा त्यो कुरो पनि मैले सुनेको छु त्यस कारण त्यो नगर्नुहोस् त्यो कदापि हुँदैन र त्यो गर्नु भनेको तत्काल जोखिम निम्त्याउनु हो अर्थात् दुर्घटना निम्त्याउनु हो नि
कोरोना त बरु ठिक होला तर एक्सिडेन्ट त ठिक हुँदैन तत्काल चाहिँ माफासे गरेर चाहिँ एक्सिडेन्ट भयो भने त त्यसबाट ठुलो जोखिम हुन सक्छ त्यस कारणले सबै नागरिकलाई म यहाँ मार्फत अनुरोध गर्दछु कि अहिलेको यो चाहिँ एउटा विषम परिस्थितिमा यहाँहरूले चाहिँ माफासे नगरेर कोरोना भाइरस विरुद्ध लड्ने अभियानमा चाहिँ सहयोग गर्नुहोस् मापसे गरेर कहिले पनि सवारी साधन नचलाउनुहोस् र तपाईँले मापसे गरेर चलाउनु भएको छ कि छैन भनेर हामीले चेक नै गर्न नपरोस् हाम्रो आग्रह त्यो हो हामीले चाहिँ कुनै पनि हालतमा प्रहरीले तपाईँलाई चेक गर्ने अवस्था नै नआओस् त्यसमा त्योतर्फ चाहिँ लाग्नुहोस् भनेर म विशेष अनुरोध गर्दछु अन्त्यमा यो सम्बन्धी तपाईँले केही भन्न चाहनुहुन्छ अन्त्यमा म यो विषयमा म सबैमा के अनुरोध गर्दछु भने कि अहिले जुन कोरोना भाइरसको विषय छ यसमा हामी धेरै आतंकित हुनुपर्ने अवस्था छैन किनभने अहिलेसम्म नेपालमा यो फाइन्ड आउट भएको छैन नम्बर एक दोस्रो भनेको हाम्रोले हामी सबैले यसमा चाहिँ सावधानी अप्नायौँ भने यसबाट बच्न सकिन्छ र तेस्रो कुरो भनेको यसको जुन रेट छ अहिले हामीले ग्लोबल्ली हेर्ने हो भने यसबाट चाहिँ मृत्यु भएको रेट र यसबाट चाहिँ प्रिकसन भएको कुराहरूलाई हेर्दा पनि यो त्यस्तो जोखिमयुक्त होइन पनि र त्यसो भन्दैमा हामी हेलचेक्राइ चाहिँ नगरौँ होइन प्रत्येक घरले परिवारले सबैले चाहिँ हामीले सावधानी अप्नाउने कुरामा सरकारबाट जुन बुढा बुढामा कुराहरू चाहिँ अहिले सम्प्रेषण भइराखेको छ ती कुरालाई एक्ज्याक्ट पालन गरौँ हामी त्यसलाई एक्ज्याक्ट पालन गर्ने बित्तिकै हामी यसबाट चाहिँ बच्न सकिन्छ र प्लस जुन चाहिँ सवारी साधनको सम्बन्धमा पनि जति पनि चाहिँ चालकहरू हुनुहुन्छ तपाईँहरू सबैले एटलिस्ट यो कोरोनाको जोखिमको बेलामा मापसे गरेर स्टेरिङ नछुनुहोस् मेरो अनुरोध धन्यवाद अब आज ट्राफिक प्रहरीसँग तपाईँहरूको एउटा बहस भयो के को लागि थियो ट्राफिक प्रहरी महाशाखामा आज मधुर ट्रेड युनियन र नेपाली दिव्यवसाय राष्ट्रिय महासङ्घसँग संयुक्त रूपमा छलफल भएको छ अहिलेको समसामयिक विश्वव्यापी रूपमा उठेको र नेपालमा पनि त्यसको सबैतिरबाट बाहिरबाट आएको प्रभावका विषयमा र सार्वजनिक सवारी साधनलाई कसरी व्यवस्थित मर्यादित गर्ने भन्ने विषयमा ट्राफिक महाशाखाले आयोजना गरे यस विषयमा हाम्रो वृहत छलफल त आज भएको छ जस्तो ट्राफिक प्रहरी प्रमुखले चाहिँ अब तपाईँहरूले बसहरूको अथवा यातायात सवारी साधनको सङ्ख्या बढाउनुहुन्छ र भिडभाड गरेर कोचेर हिँडाउनुहुन्न भन्नुभयो त्यो चाहिँ सम्भव छ अहिले होइन ट्राफिक प्रहरी महाशाखाले आफ्नो तवरबाट उहाँहरूले कुरा आफ्नो जोर राख्नुपर्ने राख्नुभयो र हामी हाम्रो पनि मनसाय के भन्छ भने सवारीहरू सबै सवारीहरू सडकमा चढुन् र यात्रुहरू सहज रूपले यात्रा गरून् यो अहिलेको एउटा चाहिँ आतंक सिर्जना भइरहेको अवस्थामा हामी सबै चालक परिचालक र यात्रु उपभोक्तालाई उच्च मनोबलका साथ यात्रा गरौँ भन्ने हामी हाम्रो सोचाइ छ हाम्रो त्यसको उद्देश्य पनि त्यही हो त्यसमा हामी लागि पनि परेका छौँ खटि पनि परेका छौँ सबै निकायमा हामी जाँदै पनि छौँ तर एउटा प्राविधिक विषयको समस्या के भने मन्त्रालयबाट स्वास्थ्य मन्त्रालय विभागबाट र अन्य क्षेत्रबाट जुन किसिमका चाहिँ कुराहरू आएका छन् स्वास्थ्य मन्त्रालयले दिएका 9-8 चाहिँ 5-7 बुधाहरू नै दिएको छ यो विषयमा सतर्कता अपनाउने जनचेतनामूलक कार्यक्रमहरू गर्ने भन्ने कुराहरू जो आएको छ त्यसमा चाहिँ जो मास्कको प्रयोगहरू गर्ने होइन र लामो दूरीका सवारी साधनहरूको हकमा या चाहिँ त्यस्ता भिडभाड हुने ठाउँमा चाहिँ त्यो ज्वरोको तापक्रम नाप्ने सामग्रीहरूले ज्वरो नाप्ने र त्यो चाहिँ स्प्रेहरू चाहिँ गाडीमा छर्किने गाडी सरसफाई गर्ने विषयमा उयो भएन दैनिक रूपमा गाडी सफाई गर्ने विषयमा त्यो गर्ने रह्यो तर स्प्रे बजारमा सटेज छ यही कुरा हामी स्वास्थ्य मन्त्रालयमा हिजो मात्रै मैले स्वास्थ्य मन्त्रालयका सचिवज्यू यादव कोइरालाज्यू समक्ष म आफू स्वयं नै गएको थिएँ त्यहाँ स्वास्थ्य मन्त्रालयका महानिर्देशक डिजी साहब पनि त्यहाँ पाल्नु आउनुभएको थियो उहाँसँग पनि कुरा राखिएको छ कमसेकम विभिन्न ठाउँमा राष्ट्रिय बस पार्क गुङ्गु बस पार्क त्यसै गरेर कलङ्की यो एनएचसी पुरानो बस पार्क बल्खु कोटेश्वर लगनखेल जो यात्रुको अत्यन्त भिडभाड जो हुने ठाउँ ज्यादा सम्पर्क हुने ठाउँ जो छ त्यो सम्पर्क हुने ठाउँहरूमा स्वास्थ्य मन्त्रालय विभागबाट हेल्थ डेस्कहरू राख्ने गरियो भने सब
सबैको सहकार्यमा त्यहाँ ट्राफिक प्रहरी नेपाल प्रहरी यातायात व्यवसाय मजदुर सबैको चाहिँ संयुक्त रूपमा हेल्प डेस्कहरू बस्यो भने त्यसले चाहिँ एउटा राम्रो वातावरण गरि सकिन्छ। यहाँ अब म के अनुरोध गर्न चाहन्छु र के सन्देश दिन चाहन्छु भनेदेखि यो सबै यो यो विषय भनेको यो कसै सरकारलाई सहयोग गर्ने कसै व्यवसायलाई सहयोग गर्ने कसै मजदुरलाई सहयोग गर्ने होइन यो आफू आफूलाई व्यक्तिगत जीवनमै सहयोग गर्नुपर्ने कन्डिसन छ। प्रत्येकको मेलमिलाप भएर अगाडि बढ्नुपर्ने संयुक्त रूपमा अगाडि बढ्नुपर्ने यहाँ चाहिँ सरकारलाई सहयोग गरिरहेको होइन यो सबै देश र नेपाली जनताहरूलाई 3 करोड नेपाली जनताको नि सहयोगको लागि तपाईँ हामी उत्रिनुपर्ने अवस्था छ। प्रत्येकले प्रत्येकलाई सहयोग एकले अर्कालाई गर्नुपर्ने छ। अत्यन्त एउटा भाइचारा र मेलमिलापको वातावरण गरेर यो एउटा आएको आतंक जो कोरोनाको चाहिँ नेपालमा अहिलेसम्म भित्रिएको छैन बिल्कुल मात्रामा नेपालमा भित्रिँदैन भन्ने अझै पनि हामी विश्वास शक्ति हामीले आर्जन गरेका छौँ लिएका छौँ। त्यसमा आइहाल्यो भने पनि त्यसको सजगता अप्नाउनको लागि विभिन्न किसिमका हामी होमवर्क गरेका छौँ। त्यही विषयमै आज ट्राफिक प्रहरीसँग हाम्रो छलफल हो। जस्तै यो तपाईँले भने जस्तै यो लामो दूरीका सवारी साधनमा भन्दा पनि यहीँ उपत्यकाभित्र चल्ने सवारी साधनमा अलिक बढी समस्या छ, भिडभाडहरू बढी छ। अब उहाँले भन्नुभयो तपाईँहरूले सवारी साधनहरू थप्नुहुन्छ यहाँ लोकलको लागि चाहिँ यहाँलाई मैले राजधानीकै र काठमाडौँ लगायत नेपालका ठुला ठुला सहरहरूको विषयमा मैले के अनुरोध गर्न चाहन्छु भने आफै अटोमेटिक रूपमा सबैको मनस्थिति यात्रुको सङ्ख्या पनि घटेको छ, यात्रुको सङ्ख्या घटेको छ र चालक परिचालक व्यवसायहरूलाई पनि दबाब दिएर पनि त्यो चालकहरूलाई गाडी चलाऊ भन्ने कन्डिसन ऊ पनि मानव हो जसरी यात्रुलाई दिने समस्या छ किनभने मास्कको पनि राम्रोसँगले व्यवस्था गर्न सकेको छैन र राम्रो ढङ्गले दिन सकेको छैन। त्यस कारणले अटोमेटिक सवारी पनि केही थन्किँदै गएको अवस्था छ, त्यो अटोमेटिक थन्किएको अवस्था छ। थन्किएपछि के भयो भने अरू ती भएका गाडीहरूमा यात्रुको चाप चाहिँ बढेको त्यहाँ चाहिँ वात्त भिडभाड देखिएको कन्डिसन छ। हो यसैलाई चाहिँ एउटा सशक्त रूपमा चाहिँ उनको मनोबल चालक परिचालकहरूको मजदुरहरूको व्यवसायको चाहिँ एउटा मनोबल उच्च बनाउनको लागि पनि हामीले सरकार यातायात व्यवस्था विभाग मन्त्रालयलाई पटक पटक हामीले आग्रह गरिरहेको छौँ यो छलफल गरौँ कुरा गरौँ ट्राफिक प्रहरी हामी मजदुर टेरिनियन सरकार र सबै निकाय बसेर संयुक्त रूपमा एउटा धारणा बनाएर चाहिँ हामीले बजारमा लानुपर्छ। त्यो एउटा रणनीति सरकारको पनि एउटा रणनीति आउनु पऱ्यो क्या। सरकारको रणनीति नआएर पनि एउटा अन्यलता सिर्जना भएको छ। के त गर्ने त भने हाम्रो तबाट हामी जतिखेरै हामी लागिरहेको छ यातायात व्यवस्था विभाग र कार्यालयको कुनै पनि तपाईँले अहिलेसम्म ठेट मन्त्रालयको चाहिँ के हो त यस विषयमा कुरो भन्ने कुरो त अहिलेसम्म आएको देखेको छैन। कुनै चालकलाई गाह्रो साह्रो परिहाल्यो त्यस्तो भइहाल्यो भने के हो त त्यो अत्यावश्यक सवारी साधन चलाएर हिँड्नेलाई सरकारी निकायबाट के हुने त कसो गरिने त भन्ने कुराको पनि केही प्याकेजहरू केही कुराकानी दियो भने एउटा मनोबल बढ्ने खालको चाहिँ स्वास्थ्यप्रति उसको परिवारप्रति केही कुरा पनि हुनसक्छ गर्न सकिन्छ। यात्रुहरूमा पनि एउटा जो किसिमको त्रासपूर्ण अवस्था छ म आग्रह गर्न चाहन्छु र भिडभाडको वातावरण नगरौँ। मैले फेरि पनि भन्छु सरकारसँग हामी कुरा गरिरहेका छौँ। भोलि यातायात व्यवस्था विभागले 11 बजे यातायात व्यवस्था विभागले हामीलाई बैठक पनि डाकेको छ। हुनसक्छ हामीले यी सबै कुराहरू उठान गरेपछि यातायात व्यवस्था विभागले पनि आफ्नो किसिमको होमवर्क गरेको होला। भोलि विभागले चाहिँ 11 बजे यातायात व्यवस्था विभाग बानेश्वर नयाँ बानेश्वरमा चाहिँ बैठक पनि बोलाएको छ। त्यो बैठकमा अब कस्तो किसिमले छलफल ल्याउँछ के सरकारको योजना के रहेछ त्यो पनि तपाईँ पत्रकार साथीहरू पनि त्यहाँ पक्का पनि हुनुहुन्छ हामी पनि त्यहाँ सामेल हुन्छौँ। सब मजदुर साथीहरू अन्य साथीहरूलाई पनि बोलाएको होला ककललाई सबै बोलाएका साथीहरू सहभागी भएर महत्त्वपूर्ण ढङ्गबाट हामी कुराकानी त्यहाँ गर्नेछौँ। त्यसपछि म फेरि पनि अनुरोध सबैको संयुक्त रूपमा यो आवाज चाहिन्छ। अब सबैले यातायात व्यवस्था विभागले त म के भन्छु भने सबै किसिमका काम कारवाहीहरू अरू कामहरू अहिले स्थगन गरे हुन्छ अहिले केही समयको लागि। यो एउटा यति ठुलो भयानक विषय छ सबै यातायात क्षेत्रमा चाहिँ सबै वातावरण बनाउनको लागि नेपालभरिको वातावरण राजधानीको मात्रै नेपालभरिको वातावरण बनाउन यातायात व्यवस्था विभागले सबै लाइसेन्स साइसेन्स अन्य कामहरूलाई केही दिनलाई चाहिँ स्थगन गरेर होइन सबै सरकारले भनेको छ नि त गोष्ठी सेमिनार पार्टी विवाह वर्तमान कुनै किसिमका सबै किसिमका विषयलाई चाहिँ स्थगन गरेर राख्नुहोस् भनेको कारण के भने केही एउटा सजगता अप्नाउनको लागि सरकारले आह्वान गरिरहेको छ। यातायात व्यवस्था विभागले पनि मैले अरू अहिले केही दिनको लागि अरू काम स्थगन गरेर यो यातायात साधन सवारी साधनलाई व्यवस्थापन र सहजीकरण गर्नको लागि र यात्रु उपभोक्तालाई व्यवस्थापन गर्नको लागि त्यहाँ चालक व्यवसायहरूलाई चाहिँ मार्का परेका विषयमा सहजीकरण गर्नको लागि हामी लाग्नुपर्छ भन्ने कुराको संयुक्त आवाज जाओस् भन्ने मेरो चाहिँ विनम्रतापूर्वक सरकारको निकायलाई पोजिटिभ ढङ्गको मेरो यो सन्देश हो मेरो अनुरोध पनि हो। यो सार्वजनिक सवारी साधनहरू सरसफाई सेनिटाइजरहरू छ नि
विषयमा चाहिँ के छ त हामी हो त त्यो त्यो जो छर्ने पर्ने त्यो जो छ बजारमा त्यो चाहिँ पुरै सर्टेजको अवस्था छ बजारमा पाइएको छैन त्यो त्यही लुकिरहेको छ तपाईँले देख्नु भएको छ दसौँ लाख बिसौँ लाख चाहिँ अहिले मास्कहरू चाहिँ बरामद गरेर चाहिँ पत्रकारको सहयोगले नेपाल प्रहरीले चाहिँ बरामद गरेर ल्याइरहेको छ अब त्यो छिट्टै बाँधिने भनेको छ यो यस्तो किसिमको कृत्रिम अभाव सिर्जना जो बजारमा सेनिटाइजर हो चाहिँ त्यो त्यो तपाईँको चाहिँ के भन्छ ज्वरो नाप्ने त्यो औजार जो औजार छ त्यो औजारको मूल्य हिजो मैले मन्त्रालयमा गएर स्वास्थ्य मन्त्रालय विभागमा स्वास्थ्य विभागमा मैले चाहिँ डिसाबसँग मैले कुरा गर्दाखेरि त्यसको दाम 5,000 हो बजारमा 8,000, 10,000, 15,000 छ त्यो पनि सबै लुकाइएको छ सबै कृत्रिम अभाव सिर्जना भएको कुराहरू बाहिर आएको छ अब फलान बेसी पैसा दिए पाउने त्यस्तो किसिममा भित्री तहमा सरकारको निकाय पुग्नुपर्छ र हामी त्यो त्यो मार्क्सहरू जो आएका मार्क्सहरू त अनिवार्य रूपले सार्वजनिक सवारी साधकका चालक परिचालक कर्मचारीहरू लाउने वातावरणमा किनेर हामीले किन्ने वातावरण चाहिँ गराइदिनु पऱ्यो कि सरकारले त्यो वातावरण त गराइदिनु पऱ्यो अपिलहरू केही छन् होइन सचेतना हुने खालका सरकारी निकायका अपिलहरू ठाउँ ठाउँमा गाडीमा लाने हामीले त्यो हामी सहकार्य गर्न सरकारसम्म हरेक कुरामा यो अहिलेको होइन हरेक मुद्दामा हामी सहकार्य गर्न तयार छौँ यो अहिलेको जटिलताको विषय यो राष्ट्रिय इस्यु हाम्रो नेपालको आफ्नो देशको इस्युमा हामी प्रत्येक सरकारसँग सहकार्य गरेर यसलाई चाहिँ यो कोरोनालाई नेपालमै आउन नदिने वातावरण गराउन हामी तल्लीन छौँ हामी लागि पर्नेछौँ अन्त्यमा यातायात व्यवसायको तर्फबाट तपाईँले के म अनुरोध गर्न चाहन्छु मेरा तमाम यातायात व्यवसाय मजदुर कर्मचारी सबै साथीहरूलाई म आह्वान गर्न चाहन्छु यो एउटा आपतकालीन घडी छ हामी राष्ट्रभन्दा माथि उठेर सबैले आफ्ना सवारीहरूलाई सञ्चालन गर्न एउटा भनौँ बललाई उच्च राखेर तपाईँहरू आफ्नो काम कर्तव्य गर्नुहोस् जसले सवारी निकाल्नु भएको छ ती सवारीहरूलाई सफा सुग्घर राख्ने चालकहरू सफा सुग्घर भएर बस्ने र तपाईँहरूले स्वास्थ्य मन्त्रालयबाट स्वास्थ्य विभागबाट आएका जे जति चाहिँ अपनाउनु पर्ने सचेतना अपनाउनु पर्ने विधिहरू जो आउँछन् त्यो अन्य क्षेत्रमा आउन त्यसलाई कुरा भएन स्वास्थ्य मन्त्रालय विभागबाट आएको आधिकारिक सरकारी निकायबाट आएको विषयलाई अझ धेरै पालना गरेर तपाईँहरूले सहयोग गरिदिनु म आग्रह पनि गर्न चाहन्छु निर्देशन पनि दिन चाहन्छु मेरो व्यवसाय साथीहरूलाई र त्यस कारणले सरसफाइमा अधिकतमभन्दा अधिकतम तपाईँहरूले साथ दिनुहोस् र अन्य सामग्री र यात्रु उपभोक्ताहरूले पनि तपाईँहरू मास्क लगाएर मास्कको कुराहरू सरकारले उपलब्ध गराउने वातावरण गराउँदैछ बजारमा ल्याउने वातावरण गराउँदैछ मास्क तपाईँहरू अनिवार्य रूपले मास्क लगाइदिएर यो चाहिँ सवारी गरिदिने वातावरण गरिदिनुहोस् भिडभाड चाहिँ लाई अलिकति कन्ट्रोल गर्न तपाईँहरू अर्को गाडी एकछिन समयहरू वेट पनि गर्नुहोस् अर्को गाडी तुरन्त आउन पनि सक्छ त्यस कारणले यसलाई एउटा सशक्त रूपले व्यवस्थापन गर्नको लागि हामी छलफल पनि गर्दैछौँ अब कसरी हुन्छ हेरौँ भोलि विभागमा बैठक छ र म यही भन्न चाहन्छु